तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फकाउन एमालेका नेताहरू संवादमा, देउवालाई प्रचण्डको प्रेसर, जनताको फैसला अनुमोदन हो। समानुपातितर्फ सांसद निर्वाचित भएको घोषणा गर्दै निर्वाचन आयोग बिहिबार राष्ट्रपति भण्डारीले अन्तिम विवरण बुझाउने तयारी। आखिर किन चाहियो देउवालाई? सिके राउत र रेशम चौधरी बालुवाटारले बहादुरलाई च्यापेपछि गगन शेखर कोइरालाको समर्थन खोज्दै इन्द्र बानिया। अध्यादेशको पृष्ठभूमिमा अघिल्ला तीन सम्झौता के हुन्, यसबारे जानकारी। अध्यादेशबारे राष्ट्रपति भण्डारीले चालिन यस्तो कदम, देउवाला नै फिर्ता पठाउने तयारी। प्रधानमन्त्री देउवाला नै अध्यादेश फिर्ता गर्ने राष्ट्रपति कार्यालयको तयारी। सुदूरपश्चिम प्रदेशमा कर्मचारी नियुक्तिका लागि आवेदन आह्वान। सैन्य झडपबारे भारत र चीनका आआफ्नै दावी। हिजो साँझ भएको काभ्रेमा बस दुर्घटना अपडेट, 18 जनाको मृत्यु, 13 जनाको मात्रै परिचय खुल्यो। के कसरी दुर्घटना भएको थियो बस? काभ्रेमा किन हुन्छ यति धेरै बस दुर्घटना? सडकदेखि यति धेरै तल खस्दा 18 जनाको ज्यान गयो, 22 जना घाइते। प्रधानमन्त्री देउवालाई भेटेर महन्त ठाकुरले भने, लोसोपालाई सत्ता गठबन्धनका बैठकमा सहभागी गराउनुहोस्। आयोगले आज निर्वाचनको अन्तिम परिणाम बिजाउने तयारीमा। सशस्त्रमा 4200 दरबन्दी थप्ने प्रस्ताव, 7 महिनादेखि 4 DIG पद रिक्त हुँदा हुन सकेन अझै बढुवा। रेशम चौधरीलाई चोख्याउने प्रपञ्च 6 वर्षदेखि जारी, शीर्ष नेता सबै एकै ठाउँमा। अध्यादेशले परे घेराबन्दीमा देउवा, आफ्नै पार्टीभित्रै असन्तुष्ट। ठुला नेताका भ्रष्टाचार मुद्दा र अदालतको सिन्डिकेटसँग सम्झौता नगर्दा वियोगान्त, चोलेन्द्रको बहिर्गमन। र काङ्ग्रेस नेता केसी र नेकपा एकीकृत समाजवादीका माधव कुमार नेपाल बीच भेटवार्ता। निलम्बित पर्दा न्यायाधीश चोलेन शमशेर जबराले पाए अवकाश, यस्तो थियो उनको ट्र्याक रेकर्ड। रजनी फ्याक्टरले गुम्यो हात्ती राजुको सांसद पद, पूर्णबहादुरसँग देउबाको जोर मिलेन। ओली र दाहालपछि अर्जुन नरसिंह केसी नेपाल कमार, राष्ट्रपति भण्डारीको यस्तो कदम। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव सदाझैँ आज पनि हामी तपाईँहरूमा देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शक महानुभाव हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई जे जस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। निलम्बित पर्दा न्यायाधीश चोलेन शमशेर जबराले मङ्गलबारदेखि अवकाश पाएका छन्। सर्वोच्च अदालतमा प्रवक्ता विमल पौडेलका अनुसार उनले मङ्गलबारदेखि उमेर हदका कारण अनिवार्य अवकाश पाएका हुन्। 65 वर्षको उमेर हदका कारण उनले अनिवार्य अवकाश पाउनु उहाँले अवकाश पाउनु भएको छ। उनले भने, प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशले 65 वर्ष पुगेपछि अवकाश पाउने संवैधानिक व्यवस्था रहेको छ। गएको फागुन 1 गते उनलाई महाअभियोग लगाउन 94 जना सांसदले संसदमा प्रस्ताव गरेका थिए। त्यसपछि उनी निलम्बनमा परेका थिए। महाअभियोग छानबिन गर्न समिति बनेको थियो। उक्त समितिले असोज 1 गते महाअभियोग लगाउन सिफारिस गरेको थियो। 9 बुधे आधार दिँदै उक्त समितिले महाअभियोग लगाउन सिफारिस गरेको थियो। प्रतिनिधि सभाको कार्यकाल सकिएकाले अर्को प्रतिनिधि सभासम्म उनको निलम्बन निरन्तरता दिन पनि समितिले सिफारिस गरेको थियो। उक्त सिफारिस अनुसार सभामुख अग्निप्रसाद सापकोटाले यो विषयमा नयाँ प्रतिनिधि सभामा पेश गर्न आदेश दिएका थिए। मङ्सिर 21 गते संसद सचिवालयका महासचिव भरत गौतमले उनको महाअभियोग निष्क्रिय भएको र निलम्बन फुकुवा गर्न पत्र लेखेका थिए। चोलेन्द्र शमशेर सम्मानजनक बहिर्गमन चाहन्थे तर उक्त पत्र रद्द गर्न परेको रिट परेपछि संवैधानिक इजलासले पत्र कार्यान्वयन नगर्न आदेश दिएको थियो। यो सँगै उनको एक पटक भए पनि प्रधान न्यायाधीशका रूपमा सर्वोच्च अदालत फर्किने योजना विफल भएको थियो। मङ्गलबारबाट प्रधान न्यायाधीशको पद रिक्त भएको छ। अहिले कायम मुकायम प्रधान न्यायाधीशले न्यायालयको नेतृत्व दिइरहेका छन्। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण
कार्किरहेका छन्। दर्शक महानुभाव, त्यसगरी वाम गठबन्धन बनाउन भन्दै नेकपा एमालेका नेताहरूले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग संवादको पहल थालेका छन्। सत्ता गठबन्धनको सहकार्य बन्ने निश्चित भएसँगै एमालेका नेताहरूले प्रचण्डलाई फकाउने प्रयास स्वरूप वाम गठबन्धन बनाउन जोडबल गरेका हुन्। एमाले उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, सचिव रघुवीर महासेठ, स्थायी समिति सदस्य राजन भट्टराई लगायत नेताहरूले भित्रभित्र प्रचण्डलाई भेटेर लबिङ गरिरहेको एक माओवादी नेताले जानकारी दिएका हुन्। कमरेडलाई सत्ता गठबन्धनबाट अलग गराउने रणनीतिका साथ वाम गठबन्धन बनाउन भन्दै भेटघाट जारी राख्नु भएको छ। बरु सरकारको नेतृत्व गर्नुहोस्, हामी समर्थन गर्छौँ भन्ने छ ती माओवादी नेताले भने। तर तत्काल सत्ता गठबन्धन छोड्ने स्थिति छैन, यसलाई निरन्तरता दिने सोचमा अध्यक्ष हुनुहुन्छ। सत्ता गठबन्धनकै नेतृत्वमा सरकार बनेमा सङ्घदेखि प्रदेशसम्म एमाले सत्ता बाहिर हुने निश्चित जस्तै छ। यस्तो अवस्थामा एमाले नेताहरू सत्ता गठबन्धन भत्काउने र वाम गठबन्धन बनाउने रणनीतिमा लागि परेका छन्। प्रचण्ड निर्वाचित भएपछि पहिलोपटक एमाले अध्यक्ष केपी शर्मा ओलीले फोन गरेर शुभकामना दिँदै सहकार्यको प्रस्ताव समेत गरेका थिए। तर प्रचण्डले निर्वाचित परिणाम आउने क्रम जारी भएकाले अनुकूल समयमा छलफल गर्ने जवाब फर्काएका थिए। त्यस्तै प्रचण्ड निर्वाचित भए लगत्तै एमाले उपाध्यक्ष सुभाष नेमाङ, उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ लगायत नेताले समेत फोन गरेर शुभेच्छा प्रकट गरेका थिए। निर्वाचनको स्पष्ट नतिजा नआएपछि एमालेका नेताहरू फेरि खुमलटार पुगेर प्रचण्डसँग वाम गठबन्धन र सत्ता सहकारको प्रस्ताव गर्न थालेका छन्। तर निर्वाचन सत्ता गठबन्धनबाट जित्ने र सरकार एमालेको समर्थनमा बनाउँदा अनैतिक हुने भएकाले यतातर्फ सोच्न नसकिने पछिमा आफूहरू रहेको माओवादी केन्द्रका नेताहरूले बताउने गरेका छन्। यस विषयमा एमाले स्थायी समिति सदस्य एवं ओली निकट नेता राजन भट्टराईले प्रचण्डले काङ्ग्रेससँगको गठबन्धन छोड्न तयार भए सहकार्य गर्न कुनै समस्या नहुने बताएका छन्। प्रचण्डकी सत्ता गठबन्धन जोड्न सत्ता तयार हुनु पर्यो, प्रचण्डले सत्ता सहकार्य गर्न तयार हुनु पर्यो। गठबन्धनमा देउबाजीलाई शिरमा राखेर वाम गठबन्धन गर्ने भन्न मिल्दै मिल्दैन। दर्शक महानुभाव, त्यसगरी सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 संशोधन गर्न ल्याएको मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश 2079 राष्ट्रपति कार्यालय शीतल निवासमा पुगेर अध्ययन हुँदैछ। गत आइतबार बसेको मन्त्री परिषद बैठकले नेपालको संविधानको धारा 124 उपधारा एक बमोजिम अध्यादेशबारे निर्णय गरी प्रमाणीकरणका लागि सोमबार राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पठाएको थियो। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले अध्यादेशका विषयमा राष्ट्रपतिले आवश्यक अध्ययन गरिरहेको बताएका छन्। राष्ट्रपतिले अध्ययन गर्दै हुनुहुन्छ, अध्ययनपछि केही निर्णय होला, राष्ट्रपति कार्यालयका सहसचिव समेत प्रवक्ता आचार्यले भनेका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी अध्यादेश विषयमा राष्ट्रपतिसँग जोडेर कुनै निर्णयको अपेक्षा गर्नुभन्दा सरकारले नै अध्यादेश फिर्ता गर्दा सहज हुने बताउँछन्। राष्ट्रपतिबाट निर्णय के आउला भनेर कल्पना गर्नु संविधान बाहिरको कुरा हो। यो अध्यादेश विषयमा राष्ट्रपतिलाई उचाल्नु आवश्यक छैन। वरिष्ठ अधिवक्ता त्रिपाठीले भने सरकारले नै अध्यादेश फिर्ता गर्नुपर्छ, यो सबैभन्दा सहज र सेफ ल्यान्डिङ हो। कामचलाउ सरकारले अध्यादेशले शासन गर्न खोज्नु नै गलत भएको भन्दै उनले अध्यादेशप्रतिको जवाबदेहिता सरकार र मन्त्री परिषदमा रहेकाले सरकारबाटै अध्यादेश फिर्ताको निर्णय आउनुपर्नेमा जोड दिएका छन्। कामचलाउ सरकारले अध्यादेश शासन गर्न खोज्नु गलत नै छ, अध्यादेशप्रतिको जवाबदेहिता सरकार र मन्त्री परिषदमा मात्रै छ, सरकारबाटै अध्यादेश फिर्ताको निर्णय आउनुपर्छ, अध्यादेशले शासन गर्ने होइन, त्रिपाठीले भनेका छन्। दर्शक महानुभाव, त्यसगरी निर्वाचन आयोगले मङ्सिर 4 गते सम्पन्न आम निर्वाचन अन्तर्गत प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको अन्तिम परिणाम आज सार्वजनिक गर्न लागेको छ। निर्वाचन आयोगले आज दिउँसो 12 बजे पत्रकार सम्मेलनको आयोजना गरी निर्वाचन सम्बन्धी अन्तिम कार्य र मतपरिणामको जानकारी दिन लागेको हो। आज निर्वाचनको अन्तिम नतिजा सार्वजनिक गरेसँगै निर्वाचन आयोगले बिहिबार निर्वाचनको परिणामसहितको प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष बुझाउने तयारी गरेको छ। राष्ट्रपतिलाई अन्तिम परिणाम बुझाएसँगै सरकार गठन र संसदीय प्रक्रिया अगाडि बढ्नेछ। प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यहरूले आफू मधेसबाट सभामुख र उपसभामुखको निर्वाचन गर्ने संवैधानिक व्यवस्था रहेको छ। दर्शक महानुभाव, त्यसैगरी जेलमा रहेका रेशम चौधरी लगायतलाई रिहाई गराउन प्रधानमन्त्री शेरबहादुर देउवाले अध्यादेश ल्याएका छन्। सो अध्यादेशप्रति पक्ष र विपक्षमा चर्चा उत्कर्षमा छ। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका देउवाले आफ्नै पार्टीका नेताबाट पनि अध्यादेश ल्याएकोमा चर्को विरोध खेप्नु परेको छ। चुनाव लगत्तै नयाँ सरकार गठन गर्ने चहलपहल सुरु भएको बेला हो यो। यस्तो बेला अध्यादेश ल्याएर प्रधानमन्त्री देउवाले ती दलहरूलाई आफ्नो पक्षमा पार्न यस्तो
यस्तो गरेको अधिकांशहरूले बुझाइ गरेका छन्। पाँचदलीय गठबन्धनको सरकार बनाउने लगभग निश्चित भएको छ। सरकारलाई सहयोग गर्न गठबन्धनका तर्फबाट जेलमा रहेका रेशम चौधरीलाई माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भेटेका थिए। रेशम चौधरीले आफ्नो श्रीमती रञ्जिता श्रेष्ठको अध्यक्षतामा नागरिक उन्मुक्ति पार्टी गठन गरेका छन्। सो पार्टीसँग एकता स्वतन्त्र गरी चारजना सांसद रहेका छन्। यो अध्यादेशका कारण सिके राउतका नेता कार्यकर्ता पनि रिहाई हुने देखिएको छ। सिके राउत मूलधारको राजनीतिमा आएपछि आफ्ना नेता कार्यकर्ताहरूलाई रिहाई गर्नुपर्छ भनी सरकारसँग सम्झौता भएको थियो। ओली नेतृत्वको सरकारको पालामा केही रिहाई पनि भए बाँकीलाई रिहाई गर्ने पहल भइरहेको थियो। यो अध्यादेश आइसकेपछि उनीहरू कानुनी प्रक्रिया पुरा गरी बाहिर निस्किने बताइएको छ। सिके राउत नेतृत्वको जनमत पार्टीसँग प्रतिनिधि सभामा एक सिट प्रत्यक्षमा र पाँच सिट समानुपातिकमा गरी छ सांसद छन्। रेशम चौधरीको चार र सिके राउतसँग रहेको छजना सहित दसजना सांसदका लागि प्रधानमन्त्री देउवाले यस्तो रिस्क लिएका हुन् त भन्ने प्रश्न उठेको छ। प्रधानमन्त्री देउवालाई सरकार बनाउनका लागि 138 सांसद भए पुग्छ। सरकार बनाउन गठबन्धनसँग 2 सिट मात्र अपुग्छ। ती 2 सिट पनि गठबन्धनलाई सहज रूपले आउने देखिन्छ। स्वतन्त्रबाट जितेका प्रभु शाह र डा अमरेश कुमार सिंहले पनि समर्थन गर्ने सङ्केत गरिसकेका छन्। गठबन्धन बाहिर रहेको उपेन्द्र यादवको जनता समाजवादी पार्टीले पनि सरकारलाई सहयोग गर्ने सङ्केत दिइसकेको छ। त्यसबाहेक राप्रपासँग 14 जना सांसद छन्। राष्ट्रिय स्वतन्त्र पार्टीसँग 20 जना सांसद छन्। यी दलहरूसँग पनि गठबन्धनले वा प्रधानमन्त्री देउवाले कुराकानी गरेर सरकारमा ल्याउन सक्छन्। तर जेलमा रहेका टिकापुर घटनाका रेशम चौधरीदेखि थुनामा रहेका सिके राउतका नेता कार्यकर्ता किन चाहियो